अरे म्याम अफिस आउनु भएको छ? हजुर आउनु भएको छ। ल उनीहरू धानै छ त। हुन्छ तपाईँ जाँदै गर्नुहोस् म आइहालेँ। त्यो सुरजी बेमबाट त बोलावटै आएको छ त, केही स्पेसलै छ कि क्या हो? मोज गर्नुहोस् या मोज गर्नुहोस्। चुप लाग्नुहोस्, आफ्नो कामसँग सम्झ राख्नुहोस्, अनावश्यक कुरा नहोस्। किन आउनु तपाईँ? सुन्नुभयो चुप लाग्नुहोस् भने? होइन, यत्तिकै दिनपछि आउने बित्तिकै तपाईँले नै खोज्नुको कारण चाहिँ के हो त सुरजी? राम्रो काम गर्ने मान्छेलाई हातले खोज्नु तपाईँ खोज्नु सुरजी, तपाईँ पनि राम्रो काम गर्नु तपाईँलाई खोजिहाल्छ नि हातमा। त्यसैले कुरा होइन, काम गर्नुहोस् काम। ए ओके ओके, काम गर्नु पर्छ मैले, राम्रो काम। भन्नुहोस् सुरजी, कस्तो चल्दैछ काम? सबै ठिक त छ नि? सबै ठिकै छ म्याम, मेरो अनि अफिसको पनि। बिना जानकारी यसरी किन बसेको भनेर सरले धेरैचोटि सोध्नु भएको थियो। साँच्चै भनौँ म्याम, मसँग सरलाई दिने सही जवाफै थिएन। धेरैपटक कल गरेँ मैले हजुरलाई, हजुरको मोबाइल स्विच अफ थियो, त्यही भएर घरसम्म नै पुगेको थिएँ। सरी म्याम, सरी। त्यसमा तपाईँले सरी भन्नुपर्ने कुनै कारणै देखिनु। तपाईँ मेरो घरमा आउनुभएको कुरा मलाई मेरो आमाले भन्नुभएको थियो, खुसी लाग्यो सुरजी मेरो बारेमा जानकारी लिने कोसिस गर्नुभयो। म्याम एउटा कुरा भनौँ हजुरलाई, अफिसको सिनियर मात्र मैले सोचेको भए सायद म हजुरको घरसम्म पुग्ने थिइनँ होला। तर यो मनले हजुरलाई एउटी दिदी चेली मानिसकेको छ म्याम, सायद त्यही नाताले होला घरैसम्म ताने मलाई। सकिनँ म, चुपचाप लागेर बस्न सकिनँ। तपाईँभित्रको असल पक्ष नै यही हो सुरजी, खुसी लाग्यो। अच्छा जी सुरजी, त्यो साई कन्स्ट्रक्सनको काम के हुँदैछ? त्यो फाइल मलाई दिनुहोस् है। त्यो फाइल त सरसँग छ म्याम, बरु हजुरले सरलाई पनि भेट्नु पर्ला। ओके, म भेट्छु सरलाई। म्याम मजा हुन्छ सुरजी, राम्रोसँग काम गर्नु होला है। जीवनमा धेरैचोटि गल्ती गरिसकेको छु म्याम, अब ती गल्तीहरू दोहोऱ्याउन चाहन्न। পরে কৃষ্ণ কর এতিও কোভিড 19 কোভিড লাগে না এ মোটি গদি বলে কাঠমান্ডু গে দেখি তো নাম শুনে পাইন কত মজা হয়ে রা হালকা ফিল হয়ে রা হাজুর এ সরি হ্যাঁ মামা লাই দিন রকম বিরসে তো समाचार सुन्नुभयो तपाईँको त ठुलै नजिकै होला सायद।
टाङको नजिक नजिकै बस्छ तपाईँ टाङमै हुनुहुन्छ पश्चिम रुकुममा जुन घटना घट्यो होइन झाँझरकोटको हुँदैछ कि आउँदैन धेरै दिनदेखि बन्द गाउँमा यसो सुने यहाँ आएर बस्यो भने भित्रबाटै मिठो चिया बनाएर ल्याउँछौँ यो यस्तो अवस्थामा पनि ग्राहकहरूको सेवा गरिरहेको छौँ त्यो ठुलो खुसीको कुरो जसरी भयो सेवा त गर्नु पऱ्यो नि भाइ मेरो लागि पनि चिनी चाहिँ अलिक कम भयो है लकडाउनमा घर बस्दा ज्यान त मोटाएछ नि त घरमै धेरै सुटु भयो नि के को सुतिएर मोटाउँछ नसुतिएर सुतिएको अचेल त मेरो निन्द्रा पनि हराएको देशको चिन्ता नै भएको मेरो बाले हजुरबाले हामी वीर गोर्खालीका सन्तान हौँ भनेर देशको बारेमा भनेका कुराहरू स्वयंमा आफ्नो आँखाले देखेको देशको कलकलाउँदो उमेर अहिले आफ्नो उमेर कतै मभन्दा अगाडि मेरो देश त मध्ये होइन नेपालको भूमिमा जन्मेको म मर्दा कतै अर्कैको भूमिमा त जन्म भन्ने हुन्छ चिन्ता छ मलाई हामी जताले मात्रै सोचेर के नै कुरो पर्छ दाइमा ल दाइमा तपाईँ गर्दै गर्नुहोस् म एक कप मिठो चिया बनाएर ल्याउँछु ल हुन्छ अब त अलिक पैसा जम्मा गरेर एउटा राम्रो मोबाइल किन्न पऱ्यो कतिलो मोबाइल किन्न पाए त ओहो अरूले चिकटक बनाएको देख्दाखेरि मन कस्तो चुकचुक आउँछ भने साराले मोबाइल किन्यो भने मोबाइललाई उल्टाइ पल्टाइ हेरेर तल राखेर एक्लै पर्वराइरहेको के हो कसैले केही पनि आज राति एउटा सपना भएको थियो सपनामा देखेको कुरा विपन्नमा जोड्ने मान्छे क्या छोरी रिसाउनु त रिसाउँदिन धेरै भूमिका नबाँध्नु न के सपना देख्नुभयो भन्नु त प्लिज बाबा प्लिज प्लिज बाबा एकचोटि बाबा एकचोटि लास्ट टाइम प्लिज गे बाबा सुत्ने बेला त यहाँ एकचोटि दिन्छ न प्लिज एकचोटि मात्र चाहिँ भर्खरै दिन्छ सरी गाइज वेलकम ब्याक टु माई स्ट्रिम है म चाहिँ नेपाली स्ट्रिमर है सपोर्ट गाइज सेवामा सपोर्ट गर्न सक्नुहुन्छ है हजुरले एकजना महान व्यक्तिले भनेको उनीहरूले केही हुँदैन
बाबा जङ्गी छ अब क्वालिटी ठिकै छ नि यहाँबाट लाइभ स्ट्रिम गरेर यसको क्वालिटी ठिकै छ हजुर हात उठाइ छैन म छु भनेर केटी खोजे अनि केटा खोजे र मोटाले उडा केटा खोजिरा